नगरको प्रमुख र उपप्रमुख मध्ये अहिले कुनै पनि पार्टीमा व्यवहारिक रूपमा प्रमुखको त चाहिँ बहसै चलिएको छैन। जता पनि महिलालाई उपप्रमुखमा दिने चाहिँ अहिले बहस चलेको हुँदा पनि त्यो उपप्रमुख पनि सुनिश्चित हुँदैन जस्तो हामीले फिल गर्यौँ। किनभने एउटा पार्टीले प्रमुखमा महिलाले दियो भने उपप्रमुखमा पुरुष दिन सक्छ, अर्को पार्टीले प्रमुखमा पुरुषले दियो भने उपप्रमुखमा महिलाले दिन सकिन्छ, र आन्तरिक दुईटा पार्टीहरूले एलायन्स गर्यो भने महिलाको सिट चाहिँ त्यो ठाउँमा खाली हुन्छ। यसले ऐन कानुनले त्यति भन्दा भन्दै पनि हाम्रो चाहिँ 40% महिलाको सुनिश्चितता देखिएन।